विज्ञ.com तयारी अब घरमै बसी बसी। ल अब आज हामीले पढ्ने चाहिँ नेपालको भूगोल है। नेपालको भूगोललाई हेरौँ। नेपालको भूगोलमा अब विशेष गरी हाम्रो चाहिँ यो लोक सेवा अथवा शिक्षक सेवा कुनै पनि क्षेत्रमा कसरी चाहिँ टपिकहरू बाँडेको छ भने यो त एउटा आफूले सिलेबस बनाउने है। के कुरा चाहिँ विशेष गरी पढ्नुपर्ने कुरा के हुन् भन्यो भने अब हामीलाई चाहिँ दिएको पाठ्यक्रम अनुसार र अहिलेसम्म सोधेका क्वेसन अनुसार चाहिँ के पढ्नुपर्छ त यो च्याप्टरमा भने है। विशेष गरी हामीले पढ्नुपर्ने च्याप्टरहरू के हुन् भने हेर्नुहोस् त। एउटा भनेको यहाँ चाहिँ के छ भने नेपालको अवस्थिति। पहिलो कुरा के हो भने हामीले पढ्नुपर्ने यहाँ विशेष गरी चाहिँ नेपालको अवस्थिति पढ्छौँ है। नेपाल चाहिँ विश्व मानचित्रमा कहाँ कसरी अवस्थित रहेको छ भन्ने कुरालाई चाहिँ हामी यहाँ अध्ययन गर्नेछौँ। पहिलो कुरा है नेपालको अवस्थितिको कुरा। अनि त्यस्तै गरेर अर्को पढ्नेछौँ नेपालको क्षेत्रफल। नेपालले कहाँ कति ओगटेको छ त, क्षेत्रफल कति छ भन्ने कुराहरूलाई हामी यसमा पढ्नेछौँ। त्यस्तै गरेर नेपालको अन्तर्राष्ट्रिय सिमाना, जस्तो नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेपछि अब विदेश कुन देशसँग सिमाना कति के अरे जोडिएको छ र कहाँ कति छ भन्ने कुरा। जस्तो चिनसँग भारतसँग हाम्रो चाहिँ सिमाना कति छ त है, त्यसलाई चाहिँ हामीले यहाँ अध्ययन गर्नेछौँ। जस्तो चिनसँगको सिमाना भारतसँग सिमाना जोडियो, चिनका कतिवटा प्रान्त भारतका फेरि कतिवटा प्रान्तसँग जोडियो भन्ने कुरालाई हामीले यसमा चाहिँ हेर्नेछौँ। त्यस्तै गरेर नेपालको धरातलीय स्वरूप। अर्को चाहिँ हामी के पढ्नेछौँ भने नेपालको धरातलीय स्वरूपको बारेमा हिमाल पहाड तराईको कुराहरूलाई चाहिँ यहाँ जोड्नेछौँ है। हिमाल पहाड तराईको कुरा यहाँ जोड्नेछौँ। त्यसरी नेपालको धरातलीय स्वरूप पढ्नेछौँ। अर्को चाहिँ नेपालको विभाजन। यसमा हामीले नेपालको विभाजन भनेको कुन कालमा चाहिँ नेपाललाई कसरी विभाजन गरेको थियो त्यो कुरालाई हेर्नेछौँ है, नेपालको विभाजन। अनि त्यस्तै गरेर प्राकृतिक सम्पदाहरू पढ्नेछौँ होइन, प्राकृतिक सम्पदा। अर्को के पढ्नेछौँ, प्राकृतिक सम्पदा। अब प्राकृतिक सम्पदा भनेपछि हाम्रा नदी नाला अनि त्यसरी चाहिँ राष्ट्रिय निकुञ्जहरू छन् होइन, तपाईँहरू वन सम्पदाहरू छन्। त्यस्तै गरेर चाहिँ अब विभिन्न खालका चाहिँ हाम्रा खनिजहरू छन् होइन, हावापानीका कुराहरू छन्, तिनलाई चाहिँ हामी यसमा जोड्नेछौँ। जस्तो यो एउटा जल सम्पदा पढ्छौँ। प्राकृतिक सम्पदा भनेपछि एउटा जल सम्पदा है, सम्पदा पढ्छौँ। अनि त्यसरी खनिज पढ्छौँ है, खनिज पढ्छौँ। अर्को हिमाल पढ्छौँ है, हामीले पढ्ने यसमा चाहिँ खनिज भयो। अनि जल सम्पदा, खनिज, हिमाल। त्यसरी वन सम्पदा पढ्छौँ, वन सम्पदा है, वन सम्पदा। अनि यसमा चाहिँ माटो सम्बन्धीका कुराहरू अनि हावापानीका कुराहरू है। यो विशेष गरी बढी चाहिँ हामीले चाहिँ टाइम लगाउने भनेको यही हो प्राकृतिक सम्पदामा। यसमा चाहिँ जल सम्पदा, खनिज, हिमाल, वन सम्पदा, अनि त्यहाँ माटो हावापानीको कुराहरू पर्ने। जल सम्पदा भने चाहिँ नदी नाला होइन, खोलाहरूको बारेमा चाहिँ हामी कुन ताल कता भन्ने कुराहरू चाहिँ यहाँ पढ्छौँ। अनि खनिज सम्पदा, कुन खनिज सम्पदा कहाँ छ भन्ने कुरा यसमा पढ्नुपर्छ। त्यस्तै गरेर अर्को वन सम्पदा भने चाहिँ नेपालमा वनको अवस्था के छ, त्यसरी चाहिँ वनका प्रकारहरू होइन, नेपालमा पाइने वनका भौगोलिक यो के अरे धरातलीय स्वरूपका आधारमा फेरि भौगोलिकका आधारमा चाहिँ हाम्रो वन जङ्गललाई कसरी बाँडेको छ भन्ने कुरा पढ्छौँ। त्यस्तै गरेर अर्को चाहिँ माटो अब कुन माटो कस्तो र कति प्रकारका माटो पाइन्छ नेपालमा भन्ने कुरालाई पढ्छौँ। अनि त्यस्तै गरेर हावापानी, नेपालमा पाइने हावापानीका प्रकार, तिनलाई प्रभाव पार्ने तत्त्वहरू अनि यसले पारेको जनजीवनमा प्रभावका कुराहरू जति पनि छन् ती कुराहरूलाई चाहिँ हामी हावापानी अन्तर्गत पढ्नेछौँ। अनि त्यसरी हाम्रो चाहिँ जिल्ला विशेष भने चाहिँ जिल्लाका बारेमा विभिन्न कुराहरूलाई हेर्नेछौँ होइन, कुन जिल्लामा कुन जिल्लालाई कसरी चिनिन्छ भन्ने कुरालाई विशेष त हामी यसमा हेर्नेछौँ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो धेरै क्वेसन सोध्ने भनेको प्रदेश र स्थानीय तहको कुरा हो। प्रदेश र स्थानीय तह भनेपछि प्रदेशलाई कहिले बाँडियो, कसरी बाँडियो, कतिवटा छन्, कुन प्रदेशमा के विशेषता महत्त्वपूर्ण विशेषताहरू के छन् कुन प्रदेशमा होइन। त्यसरी चाहिँ अनि अरूको स्थानीय तहको चाहिँ हाम्रो एउटा संरचनाका कुराहरू होइन, अनि स्थानीय तहले ल्याएका विभिन्न कार्यक्रमका कुराहरू, यी चाहिँ ठुला साना सबै कुराहरू चाहिँ यो स्थानीय तह अन्तर्गतका कुराहरू त्यसमा पढ्नेछौँ। विशेष गरी हामीले छलफल गर्ने चाहिँ यो आजको यो नेपालको भूगोल भनेर चाहिँ विशेष त यी कुराहरूमा चाहिँ हामी केन्द्रित रहेर चाहिँ हामी छलफल गर्नेछौँ है यो च्याप्टरमा। अनि त्यस्तै गरेर त अर्को एउटा चाहिँ नेपालको अवस्थिति सँगसँगै के अरे यो अर्को प्रमाणिक समय भन्ने चाहिँ यहाँ छुट्या रहेछ। प्रमाणिक समयको बारेमा पनि हामीले हेरौँला है। नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो, कसरी किन निर्धारण गरियो, यसको अर्थ के छ होइन। अनि ती लगायतका चाहिँ कुराहरू चाहिँ हामी जिकेमा पढ्नुपर्ने कुराहरूलाई यसमा चाहिँ प्रमाणिक समय पनि यसमा पढ्नेछौँ। यी चाहिँ विशेष गरी हामी यिनै च्याप्टरमा रहेर यो छलफल गर्नेछौँ र नेपालको भूगोललाई बिट मार्नेछौँ है। भनेको नेपालको अवस्थिति, नेपाल कहाँ कसरी बसेको छ, कति डिग्री अक्षांश, कति डिग्री देशान्तरमा छ, कति डिग्री उचाइमा अवस्थित छ, पूर्व पश्चिम कति छ, अनि यसको लगायतका कुराहरू चाहिँ यसमा पढ्नेछौँ। भने क्षेत्रफल, नेपालको क्षेत्रफल पहिला कति थियो, अहिले कति छ होइन, विश्वमा कति ओगट छ, एसियामा कति ओगट छ,
कति स्थानमा पर्छ लगायतका यी कुराहरू यसमा छन्। अन्तर्राष्ट्रिय सिमाना कुरा, त्यसरी धरातलीय स्वरूप, नेपालको विभाजन, के अरे अर्को प्राकृतिक सम्पदा, जिल्ला, प्रदेश, स्थानीयता लगायतका कुराहरूलाई चाहिँ हामी यस च्याप्टरमा छलफल गर्नेछौँ है। ल अब अगाडि बढौँ। अब हाम्रो पहिलो भनेको नेपालको अवस्थितिबाट सुरु गरौँ। नेपालको अवस्थिति है, नेपालको भूगोलका कुरा गर्दा ल हेर्नु त, सुरुमा हामीले के पढ्छौँ, नेपालको अवस्थितिको कुरा हेर्नेछौँ है। नेपालको अवस्थिति भनेर हेर्नेछौँ। यसमा हेर्नुहोस् है, अवस्थितिमा विशेष गरी नेपालको अवस्थितिमा विशेष गरी हेर्नुहोस् है। अब यहाँ हेर्नु त, पहिला हामीले योभन्दा अगाडि भूगोलमा विश्वको भूगोल पनि पढिसकेका छौँ। त्यहाँ मैले के भनेको छु भने अक्षांश र देशान्तरका कुराहरू पनि पढाइसकेका छौँ। अब हामी कहाँ छौँ भन्ने कुरा, जस्तो दूरी केले निर्धारण गर्छ, अक्षांशले निर्धारण गर्छ, समय कहिले निर्धारण गर्छ, देशान्तरले निर्धारण गर्छ। अनि पूर्व पश्चिमको फेरि चाहिँ हाम्रो के अरे डिस्टेन्स कसले निर्धारण गरिदिने हो, त्यही देशान्तर निर्धारण गर्थ्यो। त्यही भएर हामी कसरी कहाँ बसिरहेका छौँ भन्ने कुरा चाहिँ आधार केलाई मान्छौँ भने यही देशान्तर र अक्षांशलाई आधार मानेर हामीले हेर्छौँ। त्यही भएर मैले तपाईँलाई विश्वको भूगोलमा पनि अक्षांश के हो, देशान्तर के हुन् भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। अब हामीले यो नेपाल कहाँ छ त भन्ने कुरालाई खोजी गरौँ। अवस्थिति भने त त्यही हो, कहाँ बसिराख्या त नेपाल है। अब तपाईँलाई मैले के भनेको थिएँ भने यो 0 डिग्री अक्षांश हो भनेर पनि पढ्यौँ। यो के हो, 0 डिग्री अक्षांश हो। यो के हो, 0 डिग्री देशान्तर हो। यो 0 डिग्री देशान्तर हो, यो 0 डिग्री अक्षांश हो। अब यो आधारमा हेऱ्यो भने यो 0 डिग्री देशान्तरभन्दा माथिको भागलाई के भन्छ भनेको थिएँ मैले, अस्ति पनि भनेको थिएँ तपाईँले विश्व भूगोल पढाउँदाखेरि। 0 डिग्री अक्षांशभन्दा माथिको भूभागलाई भन्यो भने चाहिँ यो चाहिँ उत्तरतिरको नि त, उत्तरी अक्षांश भन्छ यसलाई। यसलाई के भन्छ, उत्तरी अक्षांश भन्छ। यो भाग भनेको उत्तरी अक्षांश हो। अनि यो भाग भनेको के हो, दक्षिणी अक्षांश हो कि न, यो चाहिँ दक्षिणी अक्षांश हो, अक्षांश दक्षिणी अक्षांश हो। अनि यस्तै गरेर अब यो 0 डिग्री देशान्तरभन्दा यतातिरको भागलाई के भन्छ, फेरि यताको भागलाई चाहिँ पूर्वी देशान्तर भन्छ। यसलाई के भन्छ अरे, पूर्वी देशान्तर भन्छ, यो देशान्तरको हिसाब। अनि यतातिरको भागलाई के भन्छ, पश्चिमी देशान्तर भन्छ। यो भाग भनेको त के हो, पश्चिमी देशान्तर हो, पश्चिमी देशान्तर हो कि न। हेर्नु त, यो 0 डिग्री देशान्तरभन्दा यताको भागलाई चाहिँ पश्चिमी देशान्तर, योभन्दा उताको भागलाई के भन्छ, पूर्वी देशान्तर। 0 डिग्री अक्षांश रेखाभन्दा माथिको भूभागलाई के भन्छ, उत्तरी अक्षांश, तलको भूभागलाई के भन्छ, दक्षिणी अक्षांश भन्छ। अब नेपाल कहाँ छ भन्यो भने, जस्तै एसिया भनेको त यो क्षेत्रमा हामीले देखाएको थियौँ थिएनौँ। एसिया त यहाँ छ, यो त एसिया हो नि। यो के हो गरे, एसिया हो। यही एसिया महादेशभित्रै नेपाल पनि पर्छ भने चाहिँ नेपाल कहाँ छ भने यो क्षेत्रमा छ। नेपाल त यहाँ छ नि त हो। यो नेपाल हो भने हेर्नु त, यो चाहिँ नेपाल हो, यो नेपाल हो भने अब नेपाल कहाँ बसेको छ त हामी खोज्दैछौँ है। नेपाल कहाँ बसेको छ त भने चाहिँ नेपाल कहाँ रहेछ हेर्नु त, 0 डिग्री अक्षांशभन्दा कता छ, माथि छैन। नेपाल 0 डिग्री के अरे अक्षांशभन्दा कता छ, माथि छ। माथि हुने बित्तिकै त्यो के भाग पर्छ, उत्तरी अक्षांश पर्छ। त्यसो भए नेपाल कुन के अरे कुन अक्षांशमा छ भन्यो भने केमा रहेछ, नेपाल उत्तरी अक्षांशमा छ भन्ने। नेपाल कुन अक्षांशमा छ अरे, उत्तरी अक्षांशमा छ। किनभने नेपाल 0 डिग्री देशान्तर के अरे अक्षांश रेखाभन्दा माथितिर रहेको छ। नेपाल 0 डिग्री अक्षांश रेखाभन्दा माथितिर रहेको छ। त्यही कारणले माथि भएपछि नेपाल माथिल्लो अक्षांश भनेको त उत्तरी अक्षांश हो। नेपालको अक्षांशीय अवस्थिति कुन हो भने उत्तरी हो। क्लियर छ नि। नेपालले कहिल्यै पनि दक्षिणका कुरा गर्दैन र पश्चिमका कुरा पनि गर्दैन। किनभने हेर्नु त, अब अवस्थिति अर्को हेर्नु त, नेपालको अब हेर्नु त देशान्तरको हिसाबले नेपालको अवस्थिति कता छ। यो देशान्तर 0 डिग्री देशान्तरभन्दा नेपाल कता छ, पूर्वतिर छ कि छैन, पूर्व छ नि त। पूर्व छ भने चाहिँ अर्को अवस्थितिको हिसाबले हेऱ्यो भने नेपाल कहाँ पर्दो रहेछ, पूर्वी देशान्तरमा पर्छ। नेपाल कहाँ पर्छ, पूर्वी देशान्तरमा पर्छ। कुरो क्लियर छ। माथितिर थियो अघि अक्षांशीय हिसाबले माथि छ, उत्तरी अक्षांश भयो। 0 डिग्री देशान्तरभन्दा कता छ, पूर्वतिर छ। त्यही भएर पूर्वी देशान्तर भयो है। देशान्तरको हिसाबले पूर्वतिर, अक्षांशीय हिसाबले उत्तरतिर नेपालको अवस्थिति हो। अब त्यही भएर त तपाईँहरू लेख्नुहुन्छ अहिले अक्षांश लेख्दाखेरि पुरै उत्तरी उत्तरी मात्रै लेख्नुहुन्छ, देशान्तर लेख्दा पूर्व पूर्व लेख्नुहुन्छ, दुवैतिर। यही कारणले हो, अवस्थितिको कारणले। अब हेर्नु त अर्को हेर्नुहोस्, अर्को नेपालको अवस्थितिको हिसाबले हेऱ्यो भने नेपाल कुन महादेशमा पर्दो रहेछ, नेपाल कुन महादेशमा पर्दो रहेछ, एसिया महादेशमा। त्यही भएर नेपाल कस्तो मुलुक हो, एसियाली मुलुक हो, एसियाली मुलुक हो। नेपाल कस्तो मुलुक हो भने नि एसियाली मुलुक हो। अनि अर्को हेर्नुहोस् है, नेपाल एसियाली मुलुक हो किनभने एसिया महादेशमा पर्छ। अनि नेपाल हेर्नु त विश्वमान चित्रमा हेर्ने भने नेपाल कुन गोलार्धमा छ, विश्वमान चित्रमा हेऱ्यो भने नेपाल
कुन गोलार्धमा छ? उत्तरी गोलार्धमा रहेछ। नेपाल कुन गोलार्धमा? उत्तरी गोलार्धमा। हेर्नु त विश्वमान चित्रमा हेऱ्यो भने नेपाल उत्तरी गोलार्धमा छ। त्यही भएर उत्तरी अक्षांश तथा उत्तरी गोलार्ध भन्ने है गोलार्धमा छ। नेपाल उत्तरी अक्षांश तथा उत्तरी गोलार्धमा छ। यो उत्तरी गोलार्ध भनेर चिन्छौँ हामी विश्वमान चित्रमा हेऱ्यो भने। अनि अर्को कुरा, नेपाल त यहाँ छ, नेपालको तलतिर पुरै कसले घेरेको छ? यहाँ त भारत छ, यो भारत छ, माथितिर केले घेरेको छ? चीनले घेरेको छ। बिचारा यो नेपालले समुद्रलाई छुँदैन। त्यही समुद्रलाई नछुने भएर, किनभने दुवैतिरबाट हेर्नु त यता पनि भूमि यता पनि भूमि। हामीले विश्वको भूगोलमा पढिसकेका छौँ भूपरिवेष्टिक राष्ट्र भनेका कस्ता हुन्? वरिपरि चाहिँ जमिनले घेरेका राष्ट्र जसले समुद्रको चाहिँ अनुहारलाई छुन पाउँदैनन्, त्यस्ता राष्ट्रलाई हामी भूपरिवेष्टिक राष्ट्र भन्छौँ। भनेपछि नेपाल पनि कस्तो राष्ट्र रहेछ त? भूपरिवेष्टिक राष्ट्र रहेछ। हो त्यसो भए नेपालको अर्को विशेषता भनेको चाहिँ के हो भने नेपाल भूपरिवेष्टित राष्ट्र हो। नेपाल अर्को के हो? भूपरिवेष्टित राष्ट्र हो। कुरो क्लियर छ नि? यी चारवटा विशेषता नेपालका एकदमै महत्त्वपूर्ण विशेषता हुन् है। यिन चाहिँ एकदम महत्त्वपूर्ण विशेषता। नाम त नेपालका विशेषता लेख भने यी चारवटा विशेषतालाई छोड्नुहुन्न। एउटा के हो? उत्तरी अक्षांश। अक्षांशीय हिसाबले नेपाल कुन गोलार्धमा छ? उत्तरी अक्षांश भन्ने। देशान्तरको हिसाबले नेपालको अवस्थिति कुन हो भने पूर्वी देशान्तर भन्ने। नेपाल कस्तो मुलुक हो? एसियाली मुलुक हो। अनि नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्टिक राष्ट्र हो। क्लियर छ? ओके ल अब यसैलाई हामी तथ्याङ्कमा जाउँ। अहिले मैले भाषामा भने है त नेपाल हेर्नु त यो त उत्तरतिरै छ अनि पूर्वतिर छ। अब अक्षांशीय चाहिँ हामी न्युमेरिकल हिसाबले लेख्दा पनि त्यसरी नै लेख्छौँ। त्यही भएर ओके ल अब यसपछि ल नेपालको अवस्थिति पढ्दैछु है। अब हेर्नु त नेपालको अवस्थिति भनेपछि मैले यहाँ टपिक फेरि पनि लेख्दिएँ। नेपालको अवस्थिति भनेर लेख्नुहोस्। सबलाई इक्जाममा सोध्ने डाटा लेख्नुहोस्। अघिका 3-4वटा एकदम महत्त्वपूर्ण भइहाल्यो नै। अब थप लेख्नुहोस्। अक्षांश नेपालको अक्षांश कति हो? हेर्नु त नेपालको अक्षांश कति हो भने नि नेपालको अक्षांश कति हो? 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा हो। अघि नै मैले भनिसकेँ नेपालको दक्षिण भन्ने आउँदैन, उत्तर है। अर्को कुरा हेर्नुहोस्, अर्को देशान्तर। नेपालको देशान्तरको अवस्थिति, देशान्तरीय अवस्थिति कति हो? नेपालको देशान्तर 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट के हो त? पूर्वी देशान्तरमा पर्छ नेपाल है। पूर्वी देशान्तरमा पर्छ। अक्षांशीयले 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा। अनि अर्को देशान्तरको हिसाबले 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरबाट 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमै नेपालको अवस्थिति रहेको छ। क्लियर छ नि? हेर्नु त अब क्लियर हुन्छ नेपालको अवस्थिति भने चाहिँ नेपाल यस्तो छ नि, नेपाली हो। अब नेपालमा कस्तो हुन्छ भने हेर्नु त यो अक्षांशीय रेखाहरूले चाहिँ यसरी काट्दै गए, यसरी काट्दै नेपाललाई यसरी काट्दै आउने क्रममा सुरुमा चाहिँ कहाँनिर छोयो भने हेर्नु त यो 26 डिग्री हो किन? यो 26 डिग्री यहाँ लेखिएको छ। यो नर्थतिरको चाहिँ अक्षांश हो भने चाहिँ यो 26 डिग्रीबाट चाहिँ 26 डिग्रीले छोएको छ नेपाललाई। हेर्नु त हेर्नुहोस् है, यहाँ यो 26 डिग्री, यो 26 डिग्री नेपाललाई छोयो? छोएन भने चाहिँ 1 2 3 4 5 6 7 8 9 गर्दै जाँदाखेरि यहाँ 22वटा रेखा यहाँ चाहिँ 22औं स्थानमा गएर छोयो हो। त्यही भएर यो 26 डिग्री 22 मिनेटमा छोयो। किनभने हाम्रो 27 28 त यहाँ छ, 27 त यो बिचमा हुन्छ, 27 त यो बिचमा हुन्छ नि, 27 यो बिचमा हुन्छ। अनि यहाँ पनि आइपुगेन, त्यही भएर चाहिँ यहीँ छो। यहाँ आएको भए 27 हुन्थ्यो, यहाँ आएपछि यहाँ त 28 छ। अब हेर्नु त हो। त्यही भएर यो रेखा भनेको चाहिँ हाम्रो के हो भने यो रेखा भनेको 26 डिग्री हो। यो 26 डिग्रीभन्दा अझै माथि गएर काट्यो। यसरी काट्दै जाँदाखेरि अझै 26 डिग्री यहाँ आउँदाखेरि 22 सेकेन्डमा काट्यो। कति सेकेन्डमा? 22 सेकेन्डमा काट्यो। त्यही भएर नेपालको अवस्थिति भनेको चाहिँ यहाँनिर हेर्नु त यो चाहिँ लोधाबारी है। नेपालको झापा जिल्लाको चाहिँ लोधाबारी है। झापा जिल्लाको लोधाबारीलाई चाहिँ ट्याक्क आएर काट्यो। यहाँनिर 26 डिग्री 22 मिनेट। अनि नेपालको सबभन्दा चाहिँ दक्षिणको सिमाना अक्षांश हिसाबले यो भयो हो। यसरी चाहिँ अब काट्दै जाँदाखेरि यसरी हेर्नु त काट्दै जाँदाखेरि यहाँ आउँदा कति भयो? 30 भयो। अनि 30ले पुगेन, अझै माथि जानु पर्यो। यसरी काट्दै जाने क्रममा हेर्नु त यहाँनिर काट्छ। अन्तिम बिन्दु भनेको यहाँ काट्छ, यसरी काट्यो नि। यहाँ काट्दै जाँदाखेरि चाहिँ यो 30 थियो, 31 32 30 1 2 3 4 5 6 गर्दै जाँदा यहाँ आउँदाखेरि चाहिँ 27 मिनेटमा काट्यो। 27 मिनेटमा नेपाल इन्डिङ भयो। अघि सुरुवात कति भयो? 26 डिग्री 22 मिनेटमा सुरुवात भएको। अब नेपाल कहाँ गयो?
30 डिग्री त यहाँ थियो, 30 डिग्री अब यो चाहिँ माथि पुगेन कि, अब 31 डिग्रीमा पुग्न सकेन, अनि बिचमै काट्यो भने चाहिँ हेरेर काट्यो अन्तिम बिन्दु भने यो हुम्लाको चाङ्ला भन्ज्याङ हो। चाङ्ला भन्ज्याङ, यो हुम्लाको चाङ्ला भन्ज्याङ 27 मिनटमा काट्यो भने चाहिँ 30 डिग्री 27 मिनट नेपालको यो उत्तरी अक्षांश हो। त्यही भएर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म काट्यो हो। यति अवस्थिति चाहिँ नेपालको हो भनेर भन्यो अक्षांश हिसाबले। त्यस्तै गरेर अर्को हेर्नु त, अब देशान्तर भनेको त यसरी ठाडो काट्ने हो कि होइन, ठाडो काट्ने हो कि होइन, हामीले पढाइदिउँ देशान्तर भनेको यसरी ठाडो काट्ने हो। ठाडो काट्ने हो भने अब यहाँ हेर्नु त, यसरी ठाडो यसरी काट्दै जाँदाखेरि चाहिँ रेखाहरूले यसरी काट्दै गयो। काट्दै जाने क्रममा नेपाललाई पहिलो कुन रेखाले काट्यो भने यहाँ हेर्नु त, कहाँनिर काट्यो भने यो छ नि, यो भनेको त 80 डिग्री हो। 80 डिग्री हो कि होइन, 80 डिग्री यहाँ लेख्या चाहिँ 80 डिग्री हो। 80 डिग्री देशान्तर रेखाले काट्यो र काटेको छैन। हेर्नु है, यहाँ क्लियर हुनु होला। ल हेर्नु त, यो 80 डिग्रीको रेखा हो नि, यो 80 डिग्रीको रेखाले यहाँनिर छुन सकेन के। यो भनेको दोधारा हो, यो दोधारा हो है, दोधारा नेपालको सबभन्दा पश्चिम बिन्दु दोधारा। यो टुप्पो हेर्नु त यहाँनिर यसो आएको छ, अनि यो टुप्पोलाई यो 80 डिग्रीले छुन सकेन। नछुएपछि 1 2 3 गर्दै जाँदाखेरि यहाँनिर 4मा आयो, 4वटा थोप्लामा आउँदाखेरि यसलाई काट्यो। त्यही भएर यो कति भयो, 80 डिग्री 4 मिनट चाहिँ पूर्वमा छोयो, नेपाललाई पूर्वमा छोयो। देशान्तर रेखाले यसरी काट्दै जाँदा 80मा छुन सकेन, 1 2 3 साना दर्शा चाहिँ 4औं स्थानमा आउँदाखेरि नेपाललाई यहाँनिर काट्यो भने चाहिँ 80 डिग्री 4 मिनटले नेपाललाई काट्यो भनेर भनियो देशान्तर रेखाले। अनि यसरी काट्दै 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 गयो। काट्दै जाने क्रममा यहाँ आइपुग्दाखेरि फेरि नेपालको हेर्नु त अन्तिम बिन्दु भनेको त यो हो। यसरी काट्ने क्रममा यहाँ आएर काट्यो। अनि यहाँ भनेको चाहिँ हेर्नु त, यो भनेको कति हो, 88 डिग्री हो नि। यहाँ आउँदाखेरि त 88 डिग्री हो, यहाँ आउँदा 88 डिग्री हो। तर नेपालको त अन्तिम बिन्दु कहाँ हो, यो त ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ हो, यहाँ हो भने चाहिँ यो 88 डिग्रीले त भेटेन भने चाहिँ 1 2 3 4 5 6 7 8 गर्दै जाँदा यहाँ कति आयो, 12वटा चाहिँ साना रेखामा काट्दा यो 12 भनेको चाहिँ 12 मिनट भयो। त्यही भएर नेपालको अन्तिम बिन्दु 88 डिग्री 12 मिनट भयो है। सुरुवात कहाँबाट भएको थियो, 80 डिग्री 4बाट सुरुवात भएको, अन्तिम बिन्दु कहाँ भयो, 88 डिग्री 12 मिनट। यसरी देशान्तर रेखाले काट्दै जाँदा अन्तिममा त्यसले काट्यो, त्यो ओलाङचुङला भन्ज्याङ हो भने चाहिँ हेर्नु त, सुरुमा कहाँ काट्यो अरे, अक्षांश रेखाले सुरुमा कहाँ काट्यो, लोधाबारी, झापाको लोधाबारीमा काट्यो। अनि अन्तिममा कहाँ गएर काट्यो, हुम्लाको चाङ्ला भन्ज्याङ। त्यसो भए नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन रहेछ, नेपालको सबैभन्दा उत्तरको बिन्दु कुन रहेछ, चाङ्ला भन्ज्याङ। सबैभन्दा दक्षिणको बिन्दु कुन रहेछ, लोधाबारी। लोधाबारी हो कि नि, यहाँ सुरुमा काट्यो, अन्तिममा कसलाई काट्यो, अक्षांश रेखाले चाङ्ला भन्ज्याङले। त्यही भएर चाङ्ला भन्ज्याङ सबभन्दा नेपालको अन्तिम बिन्दु अथवा चाहिँ यो चाहिँ सबभन्दा यो उत्तरको बिन्दु भयो, दक्षिणको बिन्दु लोधाबारी भयो। अनि हेर्नु त, अब सबभन्दा पूर्वको भने सबभन्दा सुरुमा कसलाई काट्यो, सुरुमा कसलाई काट्यो के अरे, पश्चिमको बिन्दु भने चाहिँ सुरुमा कसलाई काट्यो, यहाँ हेर्नु त, सुरुमा कसलाई काट्यो, दोधारालाई काट्यो। यहाँनिर आएर काटेन सुरुमा, नेपालको सुरुको बिन्दु भनेको यो दोधारा हो। दोधारा भएपछि यो सबभन्दा पश्चिमतिरको बिन्दु हो। नेपालको सबभन्दा पश्चिम बिन्दु भनेको कुन हो, दोधारा हो। यसरी काट्दै जाँदा अन्तिममा कसलाई काट्यो, ओलाङचुङला भन्ज्याङ। सबभन्दा पूर्वको बिन्दु भनेको कुन रहेछ त, ओलाङचुङला भन्ज्याङ रहेछ। किनभने काट्दै जाँदाखेरि सबभन्दा अन्तिममा कसलाई काटेछ, ओलाङचुङला हो। त्यो बिन्दु चाहिँ सबभन्दा हाम्रो पूर्वको बिन्दु हो। सबभन्दा सुरुमा काटेको दोधारा पश्चिमको बिन्दु, यो तल अक्षांशले सुरुमा काटेको सबभन्दा दक्षिणको लोधाबारी, सबैभन्दा अन्तिममा काटेको अक्षांशले चाहिँ यो हुम्लाको चाङ्ला भन्ज्याङ उत्तरको बिन्दु हो। ओके, ल यसरी चाहिँ काट्ने क्रममा यी रेखाले चाहिँ कसले कति बेला छोएर कति बेला इन्डिङ गरे भन्ने कुरा हो। त्यसैलाई हामीले देशान्तर र यो चाहिँ देशान्तर र अक्षांशको अवस्थिति भनेका हौँ। ओके, ल यही कुरा लेखेको यहाँ। अब यस पछाडि अर्को लेख्नु। अनि नेपालको हेर्नु त, अब यो पूर्व पश्चिम लम्बाइ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, 885 किलोमिटर है, 885 किलोमिटर। अनि उत्तर दक्षिण चौडाइ, उत्तर दक्षिण चौडाइ कति छ त, नेपालको उत्तर दक्षिण चौडाइ कति छ भने यहाँ 3टा कुरा ख्याल गर्ने। अधिकतम भन्यो भने नेपालको अधिकतम उत्तर दक्षिण चौडाइ 241, अनि औसतमा 193 किलोमिटर है यो सबै। अनि त्यसरी न्यूनतम चौडाइ भनेको न्यूनतम भन्यो भने नेपालको चाहिँ 145 किलोमिटर
यति चाहिँ नेपालको उत्तर दक्षिण चौडाइ रहेको छ है, नेपालको उत्तर दक्षिण चौडाइ। अनि नेपालको अग्लो सबैभन्दा अग्लो भाग, नेपालको सबैभन्दा अग्लो भाग कहाँ हो? सगरमाथा, सगरमाथा हो है, सबैभन्दा अग्लो भाग सगरमाथा 8848.86 मिटर उचाइ रहेको। अनि तर सबैभन्दा होचो भाग कुन हो? नेपालको सबैभन्दा होचो भाग भन्यो भने चाहिँ यो धनुषाको मुसहरनिया हो, मुसहरनिया है, मुसहरनिया। यो 59 मिटर उचाइमा रहेको धनुषाको मुसहरनिया सबभन्दा होचो भाग नेपालको। सबभन्दा अग्लो भाग भनेको नेपालको सगरमाथा है, अल्को भाग भनेको सगरमाथा, होचो चाहिँ 59। नेपाल 59 देखि 8848.86 मिटरसम्म रहेको। अनि चौडाइ चाहिँ अब यो 193 औसतमा छ। अनि त्यसरी चाहिँ 885 चाहिँ लम्बाइ छ, पूर्व पश्चिम लम्बाइ रहेको छ। अनि त्यस्तै गरेर हेर्नु त अग्लो स्थानको सदरमुकाम, नेपालको सबभन्दा अग्लो स्थानको सदरमुकाम कुन हो भने चाहिँ हुम्लाको सिमीकोट है, हुम्लाको सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको। अनि सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम, होचो स्थानको सदरमुकाम भनेको यो चाहिँ महोत्तरीको जलेश्वर है, महोत्तरीको जलेश्वर सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम हो भने चाहिँ अग्लो चाहिँ कहाँ त? हुम्लाको सिमीकोट। यो हुम्लाको सिमीकोट 2946 मिटरमा छ भने यो चाहिँ 61 मिटरमा छ है, 61 मिटर उचाइमा रहेको छ। ओके, यो नेपालको अवस्थितिको कुरा गरेँ मैले, नेपालको अवस्थिति। अनि यसैसाठी अर्को छ नेपालका 4 बिन्दुहरू। हेर्नु त 4 बिन्दुहरू है, नेपालका 4 बिन्दु भने चाहिँ यहाँ 4 बिन्दुमा यो चाहिँ उत्तर भयो है, यो चाहिँ के भयो? दक्षिण भयो। नेपालका 4 बिन्दु उत्तर दक्षिण, यता चाहिँ के भयो? पूर्व भयो, यता चाहिँ के भयो? पश्चिम भयो। पश्चिम गरेर नेपालका 4वटा बिन्दु छन्। अब उत्तरमा हेर्नु त, उत्तरमा नेपालको सबभन्दा के अरे दक्षिणको भाग भनेको सबभन्दा 22 डिग्री, यो 26 डिग्री 22 मिनटले छुने, 26 डिग्री 22 मिनटले छुने भूभाग भनेको कुन भनेको थिएँ मैले अघि? लोधाबारी है, लोधाबारी भनेको झापाको लोधाबारी हो। नेपालको सबभन्दा दक्षिणको बिन्दु कुन हो भने लोधाबारी, झापाको लोधाबारी हो। अनि यस्तै गरेर सबभन्दा उत्तर भनेको त कति डिग्री थियो? 30 डिग्री, कति डिग्री थियो? 30 डिग्री 27 मिनट है, 27 मिनट थियो। यो भनेको चाहिँ हुम्लाको चाङला भन्ज्याङ हो, चाङला भन्ज्याङ है, हुम्लाको चाङला भन्ज्याङ हो। अनि चाहिँ सबभन्दा हेर्नु त पूर्वमा भनेको चाहिँ अब यो 88 डिग्री 12 मिनट हो। 88 डिग्री 12 मिनट भनेको चाहिँ कहाँ छुने हो भने यो ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ, ओलाङचुङला भन्ज्याङ है, ओलाङचुङला भन्ज्याङ सबभन्दा हाम्रो पूर्वको बिन्दु हो। सबभन्दा पश्चिमको बिन्दु भनेको चाहिँ यो दोधारा है, यो भनेको चाहिँ 80 डिग्री 4 मिनट पर्छ है, हो यसलाई भनेको। अघि मैले भनेको थिएँ नि त्यो म्यापमा, हो त्यही कुरा हो। सबभन्दा दक्षिणको बिन्दु भने नेपालको दक्षिणी बिन्दु भने लोधाबारी, अनि सबभन्दा उत्तर भने हुम्लाको चाङला भन्ज्याङ, सबभन्दा पूर्व भने ओलाङचुङला है, ओलाङचुङला। अनि यहाँ ठाउँको नाम चाहिँ लेलेप भन्ने पनि हो, लेलेप भन्ने ठाउँको नाम र ओलाङचुङला भन्ज्याङलाई काट्छ। अनि अर्को चाहिँ हाम्रो सबभन्दा दक्षिण के अरे यता पश्चिमको भनेको दोधारा। र यस नेपालका 4 बिन्दुहरू ख्याल गर्नु होला। ओके, अब यसपछि अर्को छ नेपालको क्षेत्रफल हेरौँ है। नेपालको क्षेत्रफल भने चाहिँ हेर्नु त पहिला 1 नम्बरमा क्षेत्रफल मात्रै लेख्नुहोस्, क्षेत्रफल मात्रै लेख्नुहोस् है, क्षेत्रफल मात्रै। यसमा भन्नुहोस् नेपालको हालको क्षेत्रफल कति छ? 147,181 वर्ग किलोमिटर, अथवा वर्ग माइलमा भन्यो भने 56,827 यो वर्ग माइल है। याम स्क्वायर भनेको वर्ग माइलमा यो 56,827 त्यो 8 हो है, 8 56
827। अनि त्यसरी सुगौली सन्धि अगाडि सुगौली सन्धि अगाडि सुगौली सन्धिभन्दा पहिले अथवा अगाडि सुगौली सन्धि हुनुभन्दा पहिले कति थियो 204,917 km स्क्वायर थियो यति वर्ग किलोमिटर रहेको। अनि त्यस पछाडि चाहिँ अहिले हेर्नु त तपाईको अब चाहिँ तपाईँ लिम्पियाधुरा लिपुलेकको समेत जोड्दा है लिम्पियाधुरा लिपुलेकको समेत गर्दाखेरि कति त 147,516 वर्ग किलोमिटर है। यसको मात्रै भन्यो लिम्पियाधुरा लिपुलेकको मात्रै चाहिँ कति छ 332 km स्क्वायर छ यति छ। यसलाई चाहिँ यसमा जोड दिने हो भने कति आउँछ 147,516 आउँछ। तर यो आधिकारिक होइन, यो नलेख्ने फेरि हालको कति छ भने नि एनआई नै टिक्लाउने हो है। यो त कसैले बोलेको छैन 332 भएको कारणले गर्दा चाहिँ त्यसलाई जोडेर हामीले के भन्दियौँ भने 147,516 भनेर पढायौँ। तर नेपालको क्षेत्रफल 147,516 होइन, त्यो नेपालको क्षेत्रफल कति हो भने चाहिँ 147,181 नै टिक्लाउने है। 516 भनेको त 332 वर्ग किलोमिटर लिम्पियाधुरा लिपुलेक कालापानीको क्षेत्रफल चाहिँ 332 हो। त्यसलाई पनि जोड दियो भने कति हुन्छ 147,516 हुन्छ भनेर पो त्यति भने हो त। त्यो आधिकारिक हुँदै होइन, कसैले बोलेकै छैन। नेपाल सरकारले नबनुन्जेलसम्म यो क्षेत्रफल हुँदै होइन। कहिले काहीँ बाइ द वे लिम्पियाधुरा लिपुलेक कालोपानीको समेत जोड्दा कति हुन्छ भन्यो भने मात्रै यति लाउने हो ठिक। अन्यथा नेपालको क्षेत्रफल कति भनेर सिधै सोध्यो भने कति हो 147,516 वर्ग किलोमिटर हो अथवा 56,827 वर्ग माइलमा हो। क्लियर छ नि कुरो? फेरि यो लाउने होइन नि, मैले यत्रो भन्दै सम्झाउँदै मान्नेन भने फेरि धोका खाइन्छ है। ओके ल, क्षेत्रफलको कुरा भयो। अनि यसै गरी अर्को जाउँ क्षेत्रफलकै कुरामा दोस्रो हेर्नु त। दोस्रो कुरा नेपालले ओगटेको है, नेपालले ओगटेको भनेर लेख्नुहोस्। ओगटेको नेपालले कति ओगटेको छ हेर्नु त। विश्वको कति ओगट्यो नेपालले ओगटेको? विश्वको कति 0.03% ओगट्छ। अनि नेपालले एसियाको कति ओगट्छ? एसियाको 0.3% ओगटेको छ। अनि त्यसै गरी नेपालले अर्को के अरे सार्क राष्ट्रहरूको कति ओगट्छ? 2.82% ओगटेको छ है। अनि त्यस्तै गरेर अर्को छ नेपालले ओगटेको कुरा, क्षेत्रफलकै हिसाब किताब गर्दैछौँ है त हामी। तेस्रो भनेको चाहिँ हामी के लेखौँ भने नेपालको स्थान, क्षेत्रफलका आधारमा नेपालको स्थान कति हो त? नेपालको स्थान ल हेर्नु त, नेपालको स्थान भनेर लेख्नुहोस्। नेपालको स्थान भने नेपाल विश्वमा कतिौँ स्थानमा पर्छ? नेपाल विश्वमा 93औं ठुलो देश हो, 93औं स्थानमा पर्छ। त्यस्तै गरेर नेपाल क्षेत्रफलकै आधारमा के अरे सार्कमा कतिौं स्थानमा पर्छ? 5औं ठुलो देश हो नेपाल है, 5औं ठुलो देश हो। त्यस्तै गरेर सार्क पछि अर्को चाहिँ भूपरिवेष्टित मध्ये नेपाल कति ठुलो राष्ट्र हो? 21औं ठुलो राष्ट्र हो, 21औं स्थानमा पर्छ। र नेपालको यो चाहिँ क्षेत्रफल ओगटेको क्षेत्रफलका आधारमा नेपाल कति स्थानमा पर्छ भने विश्वमा 93औं स्थानमा ठुलो राष्ट्र हो, सार्कमा 5औं ठुलो राष्ट्र, भूपरिवेष्टित मध्ये 21औं ठुलो राष्ट्र हो। क्लियर छ? ओके, अब यसपछि अर्को जाउँ ल। अर्को क्षेत्रफल सम्बन्धी सोध्यो भने चौथोमा चाहिँ नेपाल सानो है। नेपाल सानो को भन्दा कति सानो छ त? नेपाल सानो भने चाहिँ छिमेकी देश भारतभन्दा कति सानो छ नेपाल? 22 गुणा सानो छ है, 22 गुणा सानो। अर्को छिमेकी देश चीन भन्दा कति गुणा सानो छ? 65 गुणा सानो छ। अर्को सबैभन्दा ठुलो भनेर चिनिने विश्वको रसिया भन्दा हामी कति गुणा साना छौँ? 157 गुणा सानो छौँ। ल अब यो यति चारवटा जान्यो भने क्षेत्रफलबाट आउने क्वेसन यिनै हुन्। नेपालको क्षेत्रफल कति छ भन्ने एउटा, अर्को चाहिँ नेपालले कति प्रतिशत ओगट्छ, अर्को नेपालको कति स्थानमा पर्छ, अनि नेपाल कति गुणा सानो छ। सबै क्षेत्रफलका टपिक हुन् है, यसरी चाहिँ पढ्ने। ओके, नेपाल सानो, भारतभन्दा 22 गुणा, चीनभन्दा 65 गुणा, रसियाभन्दा 157। नेपालको स्थान विश्वमा 93, सार्कमा 5औं, भूपरिवेष्टितमा
21औं ठुलो राष्ट्र हो। क्लियर छ नि? नेपालले ओगटेको विश्वमा 0.03, एसियामा चाहिँ 0.3 र सार्कमा कति 2.82% ओगटेको छ। नेपालको क्षेत्रफल 147,181 अनि वर्गमाइलमा वा 56,827 वर्गमाइल रहेको। अनि के अरे सुगौली सन्धिभन्दा अगाडि चाहिँ 204,917 रहेको। अनि त्यसपछि चाहिँ हाम्रो के अरे अहिले जोड्यो भने चाहिँ 147,516 हुन्छ, तर त्यो आधिकारिक होइन। हाम्रो क्षेत्रफल 147,181 दिमागमै राख्ने। ओके, ल यो टपिक पनि भयो। अनि अर्को छ अब अर्को हेर्नु त नेपालको प्रमाणिक समय हेरौँ। नेपालको प्रमाणिक समय भनेर लेख्नुहोस्। प्रमाणिक समय भनेर लेखौँ त। नेपालको प्रमाणिक समय है, नेपालको प्रमाणिक समय। ओके, नेपालको प्रमाणिक समय। ल नेपालको प्रमाणिक समय कति छ हेर्नु त। पहिला हेर्नु त है, नेपालको प्रमाणिक समय भनेको 0 डिग्री देशान्तर रेखालाई आधार मानि 0 डिग्री देशान्तर रेखालाई आधार मानि विश्वको एउटा समय निर्धारण गरियो। अन्तर्राष्ट्रिय प्रमाणिक समय भन्छ। अन्तर्राष्ट्रिय प्रमाणिक समय अर्थात् ग्रिनविच मिन टाइमको निर्धारण गर्यो 1884 नोभेम्बर 1 का दिन। अनि सोही आधारमा चाहिँ विभिन्न देशहरूले चाहिँ आफ्नो चाहिँ प्रमाणिक समय चाहिँ कायम गर्दै गए र त्यसरी नेपालले पनि 2042 साल वैशाख 1 गतेका दिन गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानि 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मान्दै नेपालको प्रमाणिक समय निर्धारण गर्यो। र नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट छिटो रह्यो, किनभने नेपाल पूर्वी देशान्तरमा पर्दछ। त्यही भएर पूर्वको समय जहिले पनि छिटो हुन्छ। नेपालको समय पनि ग्रिनविच मिन टाइम अथवा 0 डिग्री देशान्तर रेखाको समयभन्दा हामी चाहिँ कति त 5 घण्टा 45 मिनट छिटो भयौँ र नेपालको प्रमाणिक समय कायम गरियो। कहाँ त? दोलखाको गौरीशङ्कर हिमाललाई आधार मानेर कायम गरियो र त्यही नै नेपालको प्रमाणिक समय। नत्र त्योभन्दा अगाडि के हुन्थ्यो? स्थानीय समयका आधारमा चाहिँ नेपालको समय निर्धारण हुने गर्थ्यो। ल हेर्नु त, अब नेपालको प्रमाणिक समय कुरा गर्दा पहिला चाहिँ हेर्नु चाहिँ अन्तर्राष्ट्रिय प्रमाणिक समय भनेर लेख्नुहोस्। अन्तर्राष्ट्रिय प्रमाणिक समय है। यो प्रमाणिक समय विश्वको भूगोल पनि पढाएको थियौँ हामीले। GMT भन्छ नेपालको प्रमाणिक समय। GMT अन्तर्राष्ट्रिय प्रमाणिक समय कायम कहिले भयो? कायम कहिले भएछ? 1884 नोभेम्बर 1 का दिन कायम भयो। अनि आधार केलाई मान्यो? आधार केलाई मान्यो? 0 डिग्री देशान्तरलाई। कहाँको 0 डिग्री देशान्तर हो? लन्डनको है। लन्डनको 0 डिग्री देशान्तरलाई आधार मान्यो। अनि नेपालको कहिले त? अब नेपालको हेर्नु त, नेपालको कायम गरेको कहिले? 2042 साल वैशाख महिनाको 1 गते चाहिँ नेपालको प्रमाणिक समय कायम गरियो। र नेपालको प्रमाणिक समयको आधार केलाई बनाइयो? दोलखाको गौरीशङ्कर हिमाललाई है। गौरीशङ्कर हिमाललाई आधार मानियो र यसरी आधार। अनि त्यसरी देशान्तर कति त? देशान्तर कति डिग्री देशान्तरलाई आधार मानियो? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानियो है। पूर्वी देशान्तरलाई आधार मानेर समय निर्धारण गरियो। ओके, यसरी अब नेपाल GMT भन्दा छिटो कति भयो? 5 घण्टा कति त? 45 मिनट छिटो भयो नेपालको समय है। यही नै हो नेपालको प्रमाणिक समय भनेको। त हेर्नु त, अब यसलाई मैले कसरी सम्झाएँ भने लन्डनको एउटा ठिटो हेर्नुहोस् है। लन्डनको एउटा ठिटो 2042 साल वैशाख 1 गते दोलखाकी गौरीलाई छप्प समय 5 घण्टा 45 मिनटसम्म बस्यो छ भनेर सम्झिने। के भन्ने अरे? लन्डनको एउटा ठिटो 2042 साल वैशाख 1 गते दोलखाकी गौरीलाई छप्प समय 5 घण्टा 45 मिनटसम्म बस्यो छ भनेपछि प्रमाणिक समय कण्ठ भयो। भनेको लन्डनको एउटा ठिटो भनेको लन्डन हामीले चाहिँ कसलाई बेस मान्यौँ? लन्डनको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर खिचिएको GMT टाइमलाई आधार मान्यौँ। त्यही भएर लन्डनको एउटा ठिटो कहाँ आयो छ? त्यहाँ निर्धारण गरेको समय फेरि नेपालमा कहाँ आयो? दोलखामा आयो। दोलखाकी गौरीलाई छप्प समायो भनेको कहिले? फेरि 2042 साल वैशाख 1 गते दोलखाकी गौरीलाई छप्प समायो भने अरे 2042 साल वैशाख 1 गते कायम गर्यो। दोलखाकी गौरी भनेको दोलखा जिल्ला गौरीशङ्कर हिमाललाई आधार मानियो र छप्प भनेको पनि अर्थ त नत्र चप्प भने पनि हुन्छ त। छप्प भनेको के हो भने छ भनेको 86, छप्प भनेको 15, छप्प समात्यो। त्यही भएर 86
15 भनेको है 86 15 छप्प समय कति घन्टा बस्यो 5 घन्टा 45 मिनटसम्म बस्यो। त्यही भएर को बस्यो लन्डनको छिटो आएर बस्यो हाम्रो गौरी त चलिराखिन्। त्यही भएर लन्डनको समय ढिलो भयो हाम्रो समय के भयो त छिटो भयो 5 घन्टा 45 मिनट ऊ बस्यो हाम्रो समय छिटो भयो है। त्यही भएर 5 घन्टा 45 मिनट छिटो भनेर पढ्ने ओके। यसलाई प्रमाणिक समय भन्छ।